नमस्ते। खास गरेर धेरै मिडियाहरूमा मेरो विषयमा मिम बनाउने कुरा, मलाई जोकड बनाउने कुरा आए। दुर्गा पर्साई मुर्गा पर्साई भनेर जुन हिसाब किताबका कुराहरू आए ती देखेर मलाई अचम्म लाग्यो। म साथीहरूलाई के भन्न चाहन्छु भने 1000 माइलको यात्रा कुनै शून्यबाट सुरु हुन्छ। भिजन भनेको एउटा व्यक्तिबाट सुरु हुने हो। यात्रा भनेको पनि एउटा व्यक्तिले नै सुरु गर्ने हो र यस्ता अप्ठ्यारा कुराहरू एउटा व्यक्तिबाटै सुरु हुन्छ र एउटा व्यक्तिबाटै विचार हुन्छ। र दुर्गा पर्साई केवल दुर्गा पर्साई होइन, आज दुर्गा पर्साई एक घर घर दुर्गा, हर हर दुर्गा, घर घर दुर्गा भएको छ। दुर्गा भनेको विचार हो, म होइन, म एउटा व्यक्ति मात्रै हो। त्यसले गर्दाखेरि म तपाईहरुसँग के भन्न चाहन्छु भने म भागेको होइन। मैले दुईटा केसमा म भागिन। यो केसमा म जोगिएको मात्रै हो, किनभने म रहेँ भने यो अभियान सफल हुन्छ, यो जनविद्रोह सफल हुन्छ। म नै रहेन भनेदेखि यो जनविद्रोह त्यतिकै दबाएर जान्छ। किनभने पेरुको कहानी म तपाईलाई पेरुलाई लान चाहन्छु। पेरुमा जब गोन्जालोलाई पक्रेर मारियो त्यस पछाडि पेरुको जनविद्रोह सकियो। त्यसले गर्दाखेरि म पेरुको गोन्जालो भन्न चाहन्न, म नेपालीहरूको एउटा लिडर भन्न चाहन्छु। नेपालीहरूलाई तपाईको चाहिँ नि बचाउन चाहन्छु, नेपाल बचाउन चाहन्छु। त्यसले गर्दाखेरि म तपाईहरुलाई एउटा कुरा के भन्छु भने म भन्दै गर्दा जुन 15 गते तपाईको चाहिँ नि दुईजना, एकजना पत्रकार समथिङ रगत रजक र एकजना सबिन महर्जनको जुन मृत्यु भयो, त्यसमा म हार्दिक श्रद्धाञ्जली भन्दै उहाँहरूको परिवारलाई पढाउनलाई, उहाँहरूको बच्चाहरूको भविष्यको लागि म दुईटै परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा पनि गर्दछु। म यहाँबाट निस्केर आइसकेपछि म उहाँहरूलाई 5-5 लाख रुपियाँ पैसा, किनभने जसको गोलीले पनि मान्छे मर्नु हुँदैन थियो, मान्छे मरे। हामीले नागरिक बचाउ अभियान सुरु गरेको हो, नेपाली र नेपाललाई बचाउने अभियान सुरु गरेको हो। हामीले मान्छे मराउँ भनेर सुरु गरेको होइन। त्यसले गर्दाखेरि म तपाईहरुलाई एउटा कुरा के भन्न चाहन्छु भने त्यो सँगै उहाँहरूलाई 5-5 लाख रुपियाँ घोषणा गर्दै गर्दा सरकारले दिन्छ दिँदैन मलाई थाहा छैन, तर म चाहिँ दिन्छु। र त्यो सँगसँगै म अर्को कुरा के भन्न चाहन्छु भने म भागेको छैन। मलाई त्यो दिन तपाईहरुले अहिले सम्पूर्ण भिडियोहरू आइसके, कस्ता कस्ता मान्छेहरूले कहाँबाट घरका छतबाट कसरी ताकेर बसेर छन् र केही मेन स्ट्रिमका मिडिया, 12 भाइ मिडिया जो युरोपियन युनियनको पैसाबाट चलेका छन्। यिनीहरूको काम हिजोदेखि के भयो भन्दाखेरि युएसआइडी र युरोपियन युनियनको पैसा खाएर देशमा तपाईको चाहिँ नि धर्म परिवर्तन गराउने, हिन्दू शब्द हटाउने, धर्म सापेक्ष मुलुकलाई धर्मनिरपेक्ष बनाउने र हिन्दूको विकल्पमा अरू धर्महरू ल्याएर हाम्रो देशलाई नाश गरियो। त्यसले गर्दाखेरि धर्म रक्षते रक्षत भन्छ। धर्मलाई हामीले रक्षा गर्यौं भने हामीलाई पनि धर्मले रक्षा गर्छ भन्ने युक्तिका साथ म अघि बढेको छु। त्यसले गर्दाखेरि म सम्पूर्ण लघुवित्त पीडित, सहकारी पीडित, बैंक पीडित, बैंकबाट कालो सूचीमा पर्नुभएका नेपाली दाजुभाइहरूलाई, जो सहकारीमा डिपोजिट गर्ने 15 लाख परिवार छन्, बैंकबाट ब्ल्याक लिस्टमा कालो सूचीमा पर्ने 5 लाख परिवार छन् र अरू बैंक र सहकारीबाट 20 लाखदेखि 22 लाख परिवार जोखिममा छ। उनीहरूको घर जग्गा जमिन सबै लिलाम हुँदैछ र उनीहरू सुकुम्बासी बनेर उनीहरू मुङलान जानुपर्ने स्थिति र विदेश हिँड्नुपर्ने स्थिति छ। त्यो स्थितिको अन्त्य गर्नलाई मैले यो लडाईँ सुरु गरेको हो। त्यसले गर्दाखेरि वैदिक सनातन हिन्दू राज्यसहित राष्ट्र संस्थाको स्थापित गरौँ भनेर म लागेको मान्छे हुँ। म भाग्न जन्मेको होइन, तर म विवश भएर, किनभनेदेखि प्रचण्ड, केपी ओली दुईजना बसेर अरू एकजना राजावादी हुँ भन्ने पार्टीकै व्यक्ति बसेर, म यो भोलि पर्सि सार्वजनिक गरौँला, उहाँहरूको एउटा डिसिजन के भयो भन्दाखेरि 15 गतेको आन्दोलनलाई डिसमिस बनाउनु पर्छ र दुर्गा पर्साईलाई चाहिँ एउटा पागल जस्तो बनाउनु पर्छ, जोकर बनाउनु पर्छ र दुर्गा पर्साईबाट यो आन्दोलन हुँदैन भनेर जुन नेतृत्व हत्याउने कोसिस नेपालमा भइरहेको छ, त्यसमा तपाईहरु नलाग्नु होला। सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने अब अरू ऊर्जाका साथ, अरू उमङ्गका साथ, नयाँ भविष्यका साथ, नयाँ योजनाका साथ म आउँदैछु। र म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि मेरा वकिलहरू जस्तो ध्रुवलाल श्रेष्ठ, स्वागत नेपाल, टङ्क दुलाल, सुशील पन्त, रमन श्रेष्ठ, तपाईको चाहिँ नि डाक्टर सुरेन्द्र भण्डारी,
डाक्टर भीमार्जुन आचार्य र मानव अधिकारको रोभरमा हो भनेदेखि म भोलि नै 24 घण्टाभित्रमा उपस्थिति हुन म पुलिस प्रशासन समक्ष आउन म तयार छु। मलाई पुलिसले खोज्नु पर्दैन। काहीँ इन्डिया भागो भनेको छ, काहीँ कहाँ भागो भनेको छ, म कहीँ भागेको छुइनँ। म नेपालमै छु, कुनै ठाउँमा छु र म सार्वजनिक हुन्छु। र म तपाईँलाई के भन्न चाहन्छु भने मेरो जीवनको तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ र मानव अधिकार र वकिलहरूको रोभरमा, अघि मैले नाम भनेका वकिलहरूको रोभरमा हो भनेदेखि म 24 घण्टाभित्रमा उपस्थित हुन तयार छु। र तपाईँहरूले के भएको थियो कुरा भन्दाखेरि 15 गतिको आन्दोलन गर्नुभन्दा अगाडि 13 गतिको दिन सिडिओ कार्यालयमा सिडिओ साहब, काठमाडौँ जिल्लाको सिडिओ साहब र काठमाडौँ जिल्लाको एसएसपी साहब र एसपी साहब अनि एकजना डिएसपी साहब बसेर के भएको थियो भने शान्तिपूर्ण आन्दोलन गर्ने भनेर भनेको थियो। तर हामी स्टेजमै पुग्न नपाइकिन हाम्रो र म स्टेजमा पुग्नुभन्दा 15 मिनट अगाडि नै तपाईँको चाहिँ घरका छतबाट टियर ग्यास गोली बर्साइए र नेसनल गाना, नेसनल एन्थम जस्तो तपाईँको राष्ट्रिय गान गाउँदै तपाईँको चाहिँ त्यहाँ टियर ग्यासहरू खस्न थाले। भनेपछि यो आन्दोलनलाई उग्र बनाउने काम कसले गरेको? पुलिस प्रशासनले हो। म सिडिओ साहबलाई प्रश्न गर्न चाहन्छु। दिल्लीका एसपी साहब, एसएसपी साहबलाई मैले भनेको थियो शान्तिपूर्ण गरौँ, शान्तिपूर्ण गर्ने भनेर मैले भन्दै तपाईँहरूले किन गोली बर्साउनु भयो? तपाईँहरूले टियर ग्यास किन हान्नुभयो राष्ट्रिय गान बसेको ठाउँमा? त्यसले गर्दा यसको जिम्मेवारी काठमाडौँका सिडिओ, काठमाडौँका एसएसपी र काठमाडौँ चलाउने हाँक्नेले यसको जिम्मेवारी लिनुपर्छ। र तपाईँले अर्को कुरा के बुझ्नुहोस् भनेदेखि यो के भन्छ, डेट एक्सपायर भएका अश्रु ग्यास फ्याँकिया छन्। किन फ्याँकिए डेट एक्सपायर भएका अश्रु ग्यास? किनभने हाम्रो प्लान के थियो भने त्यो दिन हामी घोषणा सभा थियो। हामीले 3:46 हाम्रो घोषणा सभा गरेर हामीले एउटा अल्टिमेटम दिएर अनि हामी बिदा हुने भनेर हामीले सबै कुरा मिलाएर आएको ठाउँमा तपाईँहरूले पहिल्यै गोली घरमा मान्छे चढाएर गोली पड्काएर तपाईँको चाहिँ नि अश्रु ग्यास फ्याँकेर तपाईँहरूले जुन काम गर्नु भएको छ, यो उत्पीडन सर्वहारा वर्ग भुइँ मान्छे जो पीडित छन्, ब्याङ्कले छिचोमिचो परेर लघुवित्त सहकारीबाट चाहिँ घरबार विहीन भएका मान्छेमाथि जुन तपाईँहरूले बर्बर चाहिँ अत्याचार गर्नुभएको छ, त्यसको त क्षम्य हुने स्थिति छैन। आज बम्बईका कोठीदेखि भारतका विभिन्न कोठीहरूमा नेपाली चेलीहरूले कसरी पठाएको पैसा, त्यो पनि रेमिटेन्स, त्यो पनि तपाईँहरू तस्करहरूकै खल्तीमा गएको छ। र खाडी मुलुकमा नारकीय जीवन बिताएका हाम्रा दाजुभाइ चेलीबेटीहरूको पैसो रेमिटेन्स तपाईँहरूकै खातामा गएको छ। त्यसले गर्दाखेरि यसको अन्त्य गर्न जरुरी छ भनेर म लागेको मान्छे हो। म नेपाल र नेपालीको लागि लागेको मान्छे हो। त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरा के बुझ्नुहोस् भने म पुलिस प्रशासनलाई पनि संयम हुन र मलाई खोज्नु पर्दैन। म आइजी साहबलाई यहीँबाट भन्छु, म तपाईँलाई राम्रो चिन्दछु, तपाईँ राम्रो क्याडर हो। मैले तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले यो जिम्मेवारी लिनुहुन्छ र 5 जना वकिल र 5 जना मानव अधिकारवादीको रोभरमा तपाईँले चाहिँ पुरा गर्नुहुन्छ भने म यो सम्बोधन आएको 24 घण्टादेखि 36 घण्टाभित्रमा सार्वजनिक हुन्छु भन्दै बिदा लिन चाहन्छु। नमस्ते।